आज म तपाईहरुलाई चाहिँ यस्तो खाले एप्लिकेसन सेवा गर्न गइरहेको छु जुन एप्लिकेसन चाहिँ तपाईले युज गर्नुभयो भने तपाईले एज अ जापानिज भाषा पनि सिक्दै र तपाईले पैसा पनि अर्न गर्न सक्नुहुन्छ र तपाई नेपालमा हुनुहुन्छ जापानमा हुनुहुन्छ जहाँ जस्तो अवस्थामा भए पनि यदि तपाई जापानिज भाषा सिक्ने प्लान गरिराख्नु भएको छ भने चाहिँ तपाईको लागि यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्छ र तपाईलाई एकदमै एज अ युजफुल हुन सक्छ भनेर मैले सोचेको छु। यदि तपाईहरु पनि यो एप्लिकेसन युज गर्न चाहनुहुन्छ र यो एप्लिकेसनबाट धेरै थोरै तपाई पनि पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ आजको भिडियो लास्टसम्म हेर्नु होला है त। यदि मेरो YouTube च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने मेरो YouTube च्यानल सब्स्क्राइब गरी मसँग कनेक्टमा रहनु होला। तपाईहरुलाई यस्तै इन्फर्मेटिभ भिडियोहरु चाहिँ म ल्याइरहने छु है त। र यो एपको नाम चाहिँ जापानिज शब्दकोश हो जुन चाहिँ तपाईले एप स्टोर र प्ले स्टोरमा सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। र यो एप डाउनलोड गर्ने बेला तपाईले चाहिँ यो लोगो भएको नै एप चाहिँ डाउनलोड गर्नु होला ताकि तपाईले चाहिँ झुकेर अन्त तपाई अरु एप्लिकेसन डाउनलोड गर्नुभयो भने तपाईले भनेको जस्तो इन्फर्मेसन चाहिँ पाउन नसक्नुहुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईले यही लोगो भएको एप्लिकेसन चाहिँ डाउनलोड गर्नु होला। सो फर्स्टमा मैले चाहिँ अलरेडी डाउनलोड गरेको भएको कारणले गर्दाखेरि यसलाई चाहिँ म ओपन गर्छु। सो ओपन गर्ने बित्तिकै सुरुमा चाहिँ यस्तो खाले इन्टरफेस आउनेछ जहाँ चाहिँ तपाईले यही डाइरेक्टली यहीँबाट पनि तपाईले सर्भिसहरु लिन सक्नुहुन्छ भने चाहिँ तपाईले अझै यसको राम्रो सेटिङहरु मिलाउनु भयो भने अझै बेटर हुनेछ। सो त्यसको लागि चाहिँ तपाईले अदर भन्ने ठाउँमा चाहिँ क्लिक गर्नु होला। सो अदर भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईले थोरै स्क्रल गर्नुपर्ने हुन्छ। सबैभन्दा तल चाहिँ एउटा सेटिङ भन्ने अप्सन पाउनुहुनेछ। सो यो सेटिङ भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने तपाईलाई यस्तो खाले इन्टरफेस आउनेछ र यो अप्सन चाहिँ तपाईले 7 दिनपछि तल पनि लेखिदिएको छ 7 दिनपछि तपाईले खुल्छ यो अप्सन र त्यसपछि आएर तपाईले चाहिँ यहाँ माथि एउटा ठाउँ तपाईको ठाउँ कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँको नाम अनि तल आफ्नो फुल नेम र तल चाहिँ फोन नम्बर राखेर सेभ गर्नुभयो भने यो एप्लिकेसनबाट आएको अपडेट हरेक अपडेटहरु र यो एप्लिकेसनमा जति पनि आज मोडिफाई भइरहेको चीजहरु चाहिँ तपाईलाई नोटिफाई हुन्छ र तपाईले जति सक्दो यो एप्लिकेसनको राम्रो बेनिफिटहरु चाहिँ लिन सक्नुहुन्छ है त। र अब ब्याक गरौँ र ब्याक गरेपछि तपाईले देख्न सक्नुहुन्छ तपाईले जे चाहेको सबै कुरा चाहिँ यो एप्लिकेसनमा पाउनुहुनेछ। यो एप्लिकेसनबाट जापानिज भाषा मात्रै नभएर यो एप्लिकेसनबाट मैले अघि पनि भनेको छु यो एप्लिकेसनबाट चाहिँ तपाईले जापानको इन्फर्मेसन जापानको डेली लाइफमा इन्फर्मेसन तपाईलाई के कस्तो चाहिन्छ सबै कुरा चाहिँ यहाँबाट इन्फर्मेसन पाउनुहुनेछ। जस्तो एक्जाम्पलको रूपमा जापानमा एटीएम को प्रयोग कसरी गर्ने तपाईले क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई जापानको एटीएमहरु कसरी युज गर्ने कुन बैंकको कसरी युज गर्ने सबै डिटेलहरु चाहिँ दिएको छ। तपाईले चाहिँ यहाँबाट यसको कुराहरु चाहिँ जानकारी लिन सक्नुहुन्छ र त्यसैगरी धेरै कुराहरु छ जुन चाहिँ नेपाली भाषामै भएको कारणले गर्दा तपाईले सरलसँग आफैले बुझ्न सक्नुहुन्छ। मैले धेरै एक्सप्लेन गर्दिन यसको बारेमा र तपाईले अब जापानिज भाषाको लागि त तपाईले नर्मली एज अ यहाँ जापानिज भाषाकै लागि नै बनाएको साइट हो। सो तपाईले त जापानिज भाषा सिक्न भइ नै हाल्छ र यो भन्दै चाहिँ तपाईले यहाँको धेरै अप्सनहरु तपाईले राम्रोसँग आफैले चेक गर्नुस्। तपाईलाई मन परेन यसको बारेमा तपाईले सुझाव दिनु मन छ भने तपाईले कमेन्ट गर्नुस्। राम्रोसँग तपाईले आफूले युज गरेको आज तपाईले यो चाहिँ भइदियो हुन्थ्यो भन्ने टाइपको कुराहरु छ भने पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईहरुले कमेन्ट गरेको आधारमा नै यो एप्लिकेसनको मोडिफाईहरु चाहिँ हुँदै जानेछ है त। र त्यो भएको कारणले गर्दाखेरि तपाईले चाहिँ यो एप्लिकेसन एज अ बनाउनु हुने नेपाली नै हो। सो नेपालीलाई सपोर्ट गर्न पनि नबिर्सनु होला किनकि नेपालीले नै सपोर्ट गर्नुपर्छ अरु त कसले गर्ने र हैन र। र अब जाउँ यो एप्लिकेसनबाट हामीले कसरी पैसा कमाउन सकिन्छ भनेर है त। यो एप्लिकेसनबाट चाहिँ तीनटा वेमा पैसा कमाउन सकिन्छ। एउटा भनेको चाहिँ तपाईले यो एप्लिकेसनमा आएको एज अ तपाईको भ्याकेन्सीहरु छ भ्याकेन्सीहरुबाट चाहिँ तपाईले काम गरेर पैसा कमाउन सक्नुहुन्छ। र दोस्रो भनेको चाहिँ तपाईलाई चाहिँ यही एप्लिकेसनले चाहिँ अहिले अफर चलाइरहेको छ जुन अफर चाहिँ म तपाईलाई देखाउन चाहन्छु है त। त्यसको लागि चाहिँ तपाईले थोरै माथि स्क्रल गर्दै जानुस् र तपाईले चाहिँ विशेष अफर भन्ने अप्सन पाउनुहुनेछ। सो यो अफरमा क्लिक गर्ने बित्तिकै तपाईलाई चाहिँ अहिले यो एज अ जापानिज शब्दकोश एप्लिकेसन बनाउने ओनरले चाहिँ तपाईलाई अहिले एउटा क्याम्पेन दिइरहेको छ जसमा 5000 देखि तपाईले 20000 सम्म तपाईले पैसा कमाउन सक्नुहुन्छ। र कसरी कमाउन सक्नुहुन्छ भनेर चाहिँ हामी यसको जानकारी लियौं है त। त्यसको लागि यो प्ले भन्ने बटनमा थिच्नु पर्ने हुन्छ। सो हामी यसमा क्लिक गर्छौं। 20,000 येन जित्ने मौका कसरी भाग लिने जम्मा 2 स्टेप छ। 1 यो भिडियोलाई तपाईको टिकटकमा रिपोस्ट गर्नुहोस् र तपाईका साथीहरूलाई यो अविश्वसनीय भाषा सिक्ने एपको बारेमा थाहा दिनुहोस्। 2 जापानी शब्दकोश एपको बारेमा एउटा सृजनात्मक र जानकारीमूलक टिकटक भिडियो बनाउनुहोस्। यस एपले नेपालीलाई जापानी भाषामा निपुण हुन कसरी सशक्त गर्दछ र यो एपको राम्रो पक्ष र फाइदाहरूको बारेमा देखाउनुहोस् र डाउनलोड गर्ने तरिका बताउनुहोस्। साथै हामीलाई ट्याग गर्न नबिर्सनुहोस्।
सो तपाईहरुले देखिहाल्नुभयो तपाईले चाहिँ कसरी यहाँबाट चाहिँ यो एज अ जुन चलाएको अफरमा चाहिँ भाग लिएर तपाईले पैसा कमाउन सक्नुहुन्छ भनेर। सो तपाईले यसमा नै भाग लिएर पैसा कमाउन सक्नुहुन्छ। र सबैभन्दा बेस्ट र सबैभन्दा अनलिमिटेड पैसा कमाउन सक्ने कुरा भनेको चाहिँ म तपाईहरुलाई फ्याक्ट कुरा देखाउँदैछु, जसमा चाहिँ मैले पनि फलो गरेको छु। तर मैले यही एप चाहिँ फलो गरेको छैन, अरू यस्तै खालको एपहरू चाहिँ युज गरेर मैले चाहिँ एज अ गरिरहेको छु, जुन चाहिँ म तपाईहरुलाई सिकाउने छु है त। जुन चाहिँ तपाईले गरे भने तपाईले सामान्य पैसा होइन एकदमै राम्रो पैसा चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, जुन चाहिँ म तपाईहरुलाई अब भन्ने जानेछु है त। सो त्यसको लागि चाहिँ तपाईसँग फर्स्ट भनेको चाहिँ एउटा टिकटक अकाउन्ट हुनु पर्यो। टिकटक अकाउन्ट भएपछि तपाईले यो सबै कुरा गर्न सक्नुहुन्छ र कसरी गर्ने भन्ने चाहिँ म सिकाउँछु है त। सो यहाँ चाहिँ एकदमै धेरै कन्टेन्टहरू छ। यो कन्टेन्ट चाहिँ तपाईले टिकटक बनाएर अर्थात् यो कन्टेन्टलाई नै तपाईले चाहिँ टिकटक बनाएर टिकटक भिडियो बनाएर चाहिँ पोस्ट गर्नुभयो भने तपाईले पैसा कमाउन सक्नुहुन्छ, जसको प्रुफ म देखाइदिन्छु है त। सो मैले चाहिँ अहिले एउटा जापानिज भाषा सिक्ने एज अ युजरहरूको लागि भनेर एउटा अकाउन्ट बनाएको छु, जसमा मैले निहोङ्गो भनेर एउटा नाम राखेको छु, जसमा तपाईले देख्न सक्नुहुन्छ अहिले 7000 समथिङ मेरो फलोअर्स पुगेको छ भने अब केही समयपछि मोनेटाइज हुँदैछ। र यो च्यानल खोलेको मैले 2 महिना पनि भएको छैन, जुन चाहिँ म तपाईलाई प्रुफ देखाउँछु। सो यसमा क्लिक गर्ने बित्तिकै यो क्रिएटर्स टुल भन्ने ठाउँमा क्लिक गर्छु। क्लिक गरेपछि तपाईले यो अप्सन पाउनुहुनेछ। यसमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ 7 दिनको ठाउँमा म एभरेजमा 60 दिन राखिदिन्छु, ल 2 महिनाको एभरेज राखिदिन्छु। मैले स्टार्ट गरेको जनवरीको 30 मा हो। सो जनवरीको 30 मा मैले स्टार्ट गरेको अहिले तपाईको फेब्रुअरीको 26 पुगिरहेको छ भन्न खोजेको चाहिँ तपाईको नर्मली 1 महिना भनौँ न, 1 महिना जति झन्डै एभरेजमा 1 महिना पुगेको छ। सो 1 महिनामा मैले यति ग्रोथ गर्न पाएको छु, यति ग्रोथ भएको छ मेरो। सो जसमा मेरो भिडियोमा पुग्नुपर्ने भ्युजहरू पुगिसकेको छ। अब मात्रै 3000 सब्स्क्राइबर भयो भने यो च्यानल मोनेटाइज हुन्छ। यो एज अ मेरो यो टिकटक अकाउन्ट मोनेटाइज हुन्छ। मोनेटाइज भएपछि मैले पैसा कमाउन सक्छु। सो मैले चाहिँ कसरी हालेको छु, कस्तो खाले भिडियो हालेको छु भन्दाखेरि चाहिँ मैले यस्तै खाले एप्लिकेसन अरू पनि धेरै छ जापानमा, त्यो एप्लिकेसनको कन्टेन्टहरूलाई चाहिँ भिडियो बनाएर मैले पोस्ट गर्ने गर्छु र त्यहाँबाट चाहिँ मैले एज अ आफ्नो कन्टेन्टहरू दिइरहेको छु। र त्यो मात्रै नभएर मैले चाहिँ च्याट जीपीटीबाट कन्टेन्ट बनाएर चाहिँ हाल्ने गरेको छु। सो च्याट जीपीटीबाट कन्टेन्ट बनाएर हाल्नुपर्ने अप्सन छँदैछ, तर यहाँ चाहिँ यो एप्लिकेसन भयो भने चाहिँ तपाईले च्याट जीपीटीको आवश्यक छैन तपाईलाई, किनकि अलरेडी कन्टेन्ट बनिएको छ। यो कन्टेन्टलाई उठाउने र यो कन्टेन्ट आफूले पनि बुझ्ने र अरूलाई पनि बुझाउने गर्नुभयो भने तपाईले त्यसरी चाहिँ पैसा कमाउन सक्नुहुन्छ। सो यो नै हो तपाईले एज अ यो एप्लिकेसन युज गरेर गर्न सक्ने फाइदाहरू। सो तपाईले राम्रोसँग युज गर्नुहोस्, यसको बेनिफिटहरूको राम्रो फाइदा लिनुहोस्।